ल भन के के छ के अलि भाइ अब भन न भाउ यहाँ यसको बारे यार यो मौसम आरेस चौरीहरु चढ्ने चौरीहरु हो चौरी हो या अहिले अहिले हामीले चौरी देखिरहेको छैनौ यहाँ हराभरा चौरीहरु छ त्यो त एक किसिमले स्विजरल्यान्ड भन्दा पनि जति अनौठो लाग्यो मलाई त है बडा रमाइलो हो यार यस्तो हामी के स्विजरल्यान्ड स्विजरल्यान्ड भन्ने यार ओ गौरी शंकर हिमाल जी देखिनुहुन्छ समुद्रको किनाराहरु हेर्नुस् हैन यहाँ चाहिँ मरुभूमि हेर्नुस् संसारको सबभन्दा राम्रो देश भनेको हाम्रो नेपाल हो नेपालमा हेर्नुस् यस्तो ठाउँ छ दोलखा जिल्लाको चरीकोट भन्ने ठाउँ र भाइ के रे के पलाञ्चोक भगवतीको ठाउँमा हो यो नेपाल नेपालको मेड इन नेपाल नयाँ नेपाल अहिले चाहिँ गरे हामी यहाँ तपाईँको जुन ट्रेनको बाटो खन्दैछौँ यही हो अहिले खनेको तपाईँको लिक छ नि ट्रेनको बाटो अँ त्यही हो यो ट्रेनको बाटो तर तपाईँ यो अन्डरग्राउन्डै हुन्छ 8-9 किलोमिटर तपाईँको तल पसत्ने घरसम्म यो कति वर्ष योजना हो यो तपाईँको 68 वर्ष योजना हो कुली काम गर्ने आदमी आ गया।